नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी दीपक गेवालीसँग कुराकानी गर्छौं। ऊर्जाविद हुनुहुन्छ, जलस्रोत मामिलाको विज्ञ हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। आज हामीले उहाँसँग कुराकानी गर्न खोजेको विषय पछिल्लो 2 हप्ता नेपाली सञ्चार माध्यममा राजनीतिक वृत्तमा सरकार या राजनीतिक दलमा एउटा विषय सबभन्दा बढी चर्चामा रह्यो। डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो गोरखाको निर्वाचन क्षेत्रको एउटा कार्यक्रममा बुढी गण्डकी जलविद्युत आयोजनामा 3 जना, 2टा पूर्व र 1 जना वर्तमान प्रधानमन्त्री मिलेर 9 अर्ब रुपियाँ खाएको, आफूसँग घुस खाएको प्रमाण छ भनेर भनिसके पछाडि त्यो विषयमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र सत्तारूढ नेकपाले विज्ञप्ति मार्फत यस प्रकारका अफवाह नफैलाउन र आरोपित नगर्न आग्रह गरेको छ। तर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संवादकै क्रममा हामीसँग भन्नुभएको छ, यदि यो घुस प्रकरणमा आफू गलत ठहरिए, झुन्ड्याइयो या झुन्डिन, यो दुवै कामका लागि म तयार छु भनेर उहाँले दिएको अभिव्यक्ति पनि छ। यसैगरी यो बीचमा संवैधानिक नियोग आयोग र हाम्रा अङ्गहरूमा नियुक्तिको प्रसङ्गमा भागभण्डा नमिलेर होला कतिपय संवैधानिक अङ्गहरू खाली छन् र उनीहरूको विश्वसनीयता घट्दै गएको छ। अनि सरकारले पछिल्लो पटक गरेका घोषणा पनि विवादित छन्, आलोचित छन्। किन? आज हामी यिनै विषयको सेरोफेरोमा दीपक गेवालीसँग संवाद गर्छौं। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद, बोलाउनु। सबभन्दा पहिले यो 2 हप्ताको तपाईले सञ्चार माध्यम, सामाजिक सञ्जाल, राजनीतिक वृत्त या बौद्धिक तबका, यो सबैको बहस, छलफल, टीका टिप्पणी, आलोचना, गफगाफ, यो सबै हेर्नुभयो भने के बुढी गण्डकी जलविद्युत आयोजनामा साँच्चै पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल र शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरूले मिलेर 9 अर्ब रुपियाँ खाएकै होला, अनि अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग त्यसको प्रमाण होला? यो बडो अनुत्तरित छ नि। अब उहाँले छ भन्नुभएको छ, बाबुरामजीले, त्यो ल्याउने जिम्मा उहाँको हो, होइन? मलाई सोध्नुहुन्छ भने यस्तो व्हाइट कलर क्राइममा है त्यसरी कानुन तोडेर भ्रष्टाचार गरे हुँदैन। त्यहाँ के हुन्छ भने कानुनको जन्जाल पछाडि लुकेर होइन गरिन्छ, ताकि चाहिँ नि त्यहाँ त्यस्तो जन्जालमा दीक्षितहरूबाट मात्रै चाहिँ त्यस्तो भ्रष्टाचार हुनसक्छ। किन्तु लुक्न पनि यस्तो चाहिँ जङ्गल बनाउन सक्नुपर्छ अगाडि, कानुनको झ्याङभित्र लुक्ने, जसका कारणले त्यो गैर कानुनी नदेखियोस्, तर उनले होइन छिर्नै नसक्ने। तपाईँ यहाँ छिर्यो भने यताको रुखले यहाँ त काँडाल समात्छ, यसले उ गर्छ, होइन? यो व्हाइट कलर क्राइमको तरिकै त्यही हो कि। त्यसैले अब यो जिम्मेवारी त बाबुरामजीको हो, त्यो ल्याउनलाई छ भन्नुहुन्छ भने ल्याउनुहोस्, है। तर म यसमा 2टा कुरा भन्न चाहन्छु क्या। यो बुढी गण्डकी भनेको कुरो चाहिँ कस्तो हो भनेदेखि करिब 38 वर्ष अगाडि केनेडियन विज्ञ डाक्टर जन कुपर र मैले अप्टिमाइज गरेको। त्यो बेला म सरकारी जागिरमा थिएँ, विद्युत विभागमा थिएँ, अनि हामी 2 जना मिलेर त्यो गरेको। त्यो बेला भर्खर नेपालमा यो डेस्कटप कम्प्युटर आएको थिए, हप्ताभरि लाग्थ्यो त्यो प्रोग्राम चलाउन, है। त्यो गरेर हामीले 600 मेगावाटको प्रोजेक्ट आइडियल भनेर त्यहाँ अप्टिमाइज गरेको। सुरुवातमा त्यो जलशक्ति आयोगको रिपोर्टहरूमा कता हुनुपर्छ त्यो, अहिले 38 वर्ष अगाडिको कुरो। त्यसपछि त्यो थन्केर बस्यो। त्यो पनि त्यो बुढी गण्डकी त्यो बेला चाहिँ नि शिकार भयो पहिले यो उसको यो सप्तगण्डकीको, किनभने यहाँ फरक इन्ट्रेस्टले पुस गरेर आउँछन् क्या, है। एकतिर सप्तगण्डकीको इन्ट्रेस्ट, अर्कोतिर अरुण 3 का इन्ट्रेस्ट, अनि तिनले चाहिँ बुढी गण्डकीलाई भनौँ शहीद बनाइदियो त्यो बेला भनौँ, या त्यसलाई टोटली पाखा लाग्यो। अब मजाको कुरो चाहिँ जब यसलाई रिभाइभ गरियो, यसमा बाबुरामजी नै त्यो बेला चाहिँ नि प्रधानमन्त्री हुनुहुन्थ्यो र मलाई सोध्नुहुन्छ। बाबुरामजी फेरि अर्को पनि जोडिनु भएको छ, तपाईँलाई मैले बिचमा रोकेँ, किनभने उहाँ गोर्खाबाटै पहिलो संविधान सभाको निर्वाचनमा क्षेत्र नम्बर 2 बाट, दोस्रो संविधान सभाको निर्वाचनमा क्षेत्र नम्बर 1 बाट, अहिले उहाँ फेरि क्षेत्र नम्बर 2 बाट, त्यहीबाट निर्वाचित, त्यही जिल्लाको नेता हो। बुढी गण्डकी धादिङ र गोर्खाको बर्डर हो, त्यो बर्डर हो कि। अब उहाँको टाइममा चाहिँ नि एउटा नीतिगत भ्रष्टाचार भएको छ, है। अब पैसा कुरो छोड्नुहोस्, यो त उहाँहरूलाई भ्रष्टाचार गरे आरोप लाउनुहुन्छ, उहाँले पनि भ्रष्टाचार गर्नुभयो। कसरी नीतिगत भ्रष्टाचार गरिदिनु भयो भने यो कुरो एउटा नबिर्सौँ। सरी, यो जलाशययुक्त योजना भने नेपालमा एउटा कुलखानी बाहेक कोही पनि छैन। 30 वर्षे पञ्चायतले बनाएको। अब पञ्चायतभन्दा बढी उहाँहरूले नै शासन गरिसक्नुभयो। बाबुरामजी, शेरबहादुरजी, हाम्रा ओलीजी, माधवजी सबैले, होइन? अब शेरबहादुर र भनौँ खड्गौली र माधव नेपालहरू त डेप्युटी प्राइम मिनिस्टर गृहमन्त्री भएको। पञ्चायतले 30 वर्ष गरे, उहाँले 31 वर्ष गर्नु पनि अहिले। उहाँहरू प्रधानमन्त्री उपप्रधानमन्त्री भएकै 28 वर्ष अगाडिदेखि हो, होइन? अनि अहिले पनि हुनुहुन्छ, बारम्बार फेल भएर पनि,
होइन, आफैले बनाएको संविधान जसमा शपथ खाएर चाहिँ नि उहाँहरू फेरि चाहिँ नि प्रधानमन्त्री मन्त्री हुनुभयो, त्यसैलाई लत्याउने काम गर्नुभयो नि होइन। प्रधानमन्त्री भएका जीवित मान्छेको हिसाब गर्ने भने त 52 शेरबहादुर देउवादेखि अहिलेका जीवित सबैसँग है त। जे 27-28 वर्ष त यो बहुदलकै 30 वर्ष उहाँहरूले खानुभएको छ होइन। अब यहाँ मजा के छ भनेदेखि चाहिँ नि यो पञ्चायत पछि बहुदलले एउटा पनि जलाशययुक्त योजना बनाउन सकेका छैन। यो बुढी गण्डकी एउटा थियो, अर्को पश्चिम सेती थियो होइन, बनाउन सक्ने राम्रो, अप्पर कर्णाली थियो होइन, अरुण ती त जलाशययुक्त होइन तर राम्रो योजना हो त्यो के बनाउनु। पहिले एमालेले नै पत्र लेखेर एमालेको पत्रले गएन त्यो, एमालेको पत्रले गएन त्यो भ्रम छ धेरैलाई है। यो गएको किनभने विश्व ब्याङ्कलाई हामीहरू जस्ताले भनौँ अहिले पनि इथियोपियाले $800 प्रति किलोवाटमा ग्रान्ड रेनेसान्स ड्याम बनायो, भुटानले त्यो बेला $500 देखि $800 बनाइरहे, हामीलाई 5400 किन बनाउनु लागेको भनेर हामीले विश्व ब्याङ्कको घाँटी च्याप्या हुनाले विश्व ब्याङ्क फर्किनु पर्यो। त्यो माधव नेपालको चिठी विश्व ब्याङ्कले हेर्नुहोस् भनेपछि एमालेलाई जो प्रकारको आरोप लाग्छ हिजो तिमीले नै अरू तेस्रो लखेट्यौ आज फेरि बनाउँदैछौ भनेर त गलत थियो। अब त्यो आरोप त्यो चिठी अथवा एउटा सहायक कारण थियो। माधव नेपालले ठिक लेखाएको छ तर चिठीमा कुरो नबिर्सनुहोस् यो कुरा। यो राजनीतिक पार्टीले भ्रम फैलाउँदा त्यो सत्य हुँदैन क्या। माधव नेपालले के लेखेको छ, चुनाव घोषणा भइसक्यो होइन, चुनावी सरकारले कुनै निर्णय लिन मिल्दैन, त्यसैले त्यो अरुण 3 चाहिँ अहिले काङ्ग्रेसले चुनाव घोषणा गरिसकेका हुनाले उसले डिसाइड गर्न मिल्दैन। अब त्यहाँ ठेक्कापट्टाका कुरा अरुण 3 मा नजाम, तर त्यही बुढी गण्डकी जसको तपाईले सुरुवातमा आफ्नो कम्प्युटरमा हप्ता लगाएर काम गर्नुभएको थियो त्यो 600 मेगावाट थियो, 1200 मेगावाट पछि भन्दा अगाडि यहाँ अहिले चाहिँ 600 मै सुरु भयो अहिले पनि। अथवा तपाईले हामी रोकिएर अन्ततिर डाइभर्ट भएको ठाउँ चाहिँ कहाँ थियो भने बाबुराम भट्टराईले नीतिगत भ्रष्टाचार गरे जति बेला उनी प्रधानमन्त्री थिए। के थियो भने त्यो विद्युत प्राधिकरणले अध्ययन गरे र यस्तो योजना सरकारले विद्युत प्राधिकरणले मात्रै सक्छ, निजी क्षेत्रले सक्दैन क्या। बहुद्देश्य योजना जहाँ चाहिँ नि ठुलो जलाशय छ, जहाँ मान्छे विस्थापित हुन्छन्, जहाँ चाहिँ नि तपाईँ भन्नुहोस् त्यो मुआवजाका कुराहरू हुन्छन्, त्यो बहुपक्षीय लाभ भने फेरि सिँचाइको लाभ, मत्स्य पालनको लाभ, जल पार्वणको लाभ, बाढी नियन्त्रणको लाभ, यी लाभ चाहिँ निजी क्षेत्रले चाहिँ नि गर्न सक्दैन। बिजुली सक्छ किन बिजुलीको प्राइस तोकेपछि बेचबिखन हुनसक्छ, मिटर चल्छ होइन। अब बाढी नियन्त्रण तपाईँ कुन मिटर लगाएर नाप्ने अनि कसबाट पैसा उठाउने होइन, इन्सुरेन्स कम्पनीहरूले गर्छन् तर त्यो पुल। त्यसैले यो सरकारले नै गर्नुपर्ने। विद्युत प्राधिकरणले धेरै पछि फेरि सुरु गरेको थियो। त्यो विद्युत प्राधिकरणबाट झिकेर उहाँले बोर्डमा लगिदिनु पहिलो कुरा र त्यो बोर्डबाट पनि पछि ल्यान्ठिङ गरेर के गरेर बिहार दिनु। त्यही बेला हो उहाँकै पालामा त्यो फ्रेन्च कम्पनीले है डिजाइन गरेको, मलाई सोध्नुहुन्छ भने त्यो डिजाइनै गलत छ 2-3 अर्थमा। एउटा अर्थ के भने 600 बाट 1200 किन पुर्याएको, त्यसको जिम्मेवारी कुनै पनि नेपाली सरकारी निकाय, जलशक्ति आयोग भन्नुहोस्, विद्युत प्राधिकरण भन्नुहोस्, विद्युत विकास विभाग भन्नुहोस्, जलस्रोत मन्त्रालय, ऊर्जा मन्त्रालय भन्नुहोस्, कसैले जिम्मा लिएको मैले देखाएको छैन अहिले। कसले सम्हाल्ने? कन्सल्ट्यान्ट त छोड्नुहोस् यार, उसले लेख्यो एउटा रिपोर्ट, पैसा। तपाईँले सोधेको प्रश्न चाहिँ 600 बाट 1200 के आधारमा बनाएको? अब हामीले थाहा पाए अनुसार त्यो बेला चाहिँ के थियो भनेदेखि अब त्यो बेला ट्र्याक्टर बेल दिल्ली गएर रहेछ होइन, र त्यो बेला चाहिँ नि अब भारतको नदी जोड योजना होस् कि अरू के होस्, किन त्यो पहिलो कुरो त त्यो जलाशययुक्त योजनालाई बहुउद्देश्य नबनाएकै पहिलो नीतिगत भ्रष्टाचार हो त्यो। किनभने 1 लाख हेक्टेयरसम्म चितवन र नवलपरासीमा सिँचाइ हुनसक्छ सुक्खा समयमा। त्यो उत्पादित पानी हो, त्यो बगिरा पानी होइन, पैसा खर्च गरेर उत्पादन गरे। त्यो हामीले प्रयोग गरेन भने त्यो स्थितिमा भारतमा जान्छ। त्यसको आरोपै त्यही छैन, भारतलाई पोस्नका लागि या उसलाई पानी सित्तैमा दिनका लागि यसलाई बहुउद्देश्य बनायो। त्यो त बाबुरामजीले जवाफ दिनुपर्छ, किन चाहिँ बहुउद्देश्य नबनाएको पहिलो नीतिगत भ्रष्टाचार होइन। दोस्रो, झन् अझ चाहिँ नि बढी नेपाली विस्थापित गरेर ठुलो चाहिँ डबल साइजको चाहिँ नि बाँध बनाएर किन गरे? त्यसमा पनि त्यो विद्युत योजना जुन त्यसले डिजाइन गरेको छ त्यसमा जति सञ्चित पानी छ त्यसको आधै पानी खेर जाने गरिकन डिजाइन गरेको छ। 400 करोड घनमिटर पानी जम्मा हुन्छ त्यो तल डेड स्टोरेज छोड्ने हो भने 200 के अरे घनमिटर मात्रै 200 मिलियन घनमिटर मात्रै प्रयोग हुन्छ होइन, 200 करोड होइन। पछि त्यो आधै पानी किन खेर फाल्यो त? नजराना बुझाउन। तपाईँले 1, 2, 3 मा डाक्टर बाबुराम भट्टराई जसले अहिले यति सङ्गीन आरोप लगाउनु भएको छ होइन, उहाँले नीतिगत भ्रष्टाचार गरेको प्रधानमन्त्री हुँदा उहाँले त एउटा जवाब दिनुभएको थियो, मैले त्यसलाई विकास समिति बनाएर डाक्टर लक्ष्मीप्रसाद देवकोटालाई ल्याएर जिम्मा दिएको त जापानबाट यही विषयको विज्ञता गरेको मान्छेलाई दिएको।
योजना आयोगको चाहिँ सदस्य भइसकेको मान्छेलाई दिएको अनि मलाई कार्यकर्ता भर्ती गर्यो भनेर उल्टो प्रति प्रश्न गर्दै हुनुहुन्थ्यो। 1 2 3 मा भनिदिनुहोस् त उहाँले गरेको नीतिगत भ्रष्टाचार। अब पहिलो त बहुद्देशीय योजना नबनाएर खालि विद्युत मात्रै गरेर सञ्चित पानी सिधै भारत पठाउने चाहिँ भारतलाई पोस्नका लागि किन गरे त्यो है। दोस्रो कुरो त्यो अझ चाहिँ बढी नेपाली गाउँ डुबान गरेर त्यत्रो साइजको किन बनाएको, किन बढी पानी झन् बढी पानी भारतमा जाने हो होइन। अनि त्यो अर्को कुरो हो। गोर्खाको तात्कालीन 11 वटा धादिङको 13 वटा गाविस डुब्छ होइन। त्यहाँ खेत डुब्छ, जङ्गल डुब्छ, त्यो सदाका लागि डुब्छ नि। त्यो उत्पादित पानीको मूल्य हो क्या हामीले चुकाउनु पर्ने मूल्य। त्यो पानी त्यो आवश्यक थिएन जति अहिले गरियो। अब त्यो सिँचाइको लागि नवलपरासीदेखि चितवनदेखि नवलपरासीसम्म सिँचाइ गर्नलाई बनाउने भावेदेखि चाहिँ नि त्यो क्षममा हुन्छ क्या होइन। तर त्यो नगरेर सिधै पानी बगेर भारत जाने गरिदिएपछि त त्यो त सिधै आरोप लाग्ने कुरो हो त्यो होइन। अच्छा, अब अर्को नीतिगत भ्रष्टाचार के भने यो बनाउनु पर्ने त विद्युत सम्बन्धी एकल निकाय नेपालको अहिले पनि त्यही छ, विद्युत प्राधिकरण है। त विद्युत प्राधिकरणले सुरु गरिसकेको र उसले बनाउने एक्सपर्टिज उसका छ भनेपछि यो पञ्चायतको अवशेष विकास समिति भन्ने चिज जुन हामीले छोडिसकेका थियौँ बिचमा, त्यो विकास समितिबाट बन्दैन। त्यो पञ्चायतको विरुद्ध उहाँले गणतन्त्र ल्याएको, प्रजातन्त्र तर उहाँले चाहिँ त्यसैमा जानुभयो क्या फेरि है। उहाँले अर्को चाहिँ नीतिगत गर्नुभएको छ जुन बुढी गण्डकीसित रिलेटेड छैन तर अरुण सरुणसित छ, त्यो लगानी बोर्ड भन्ने अनावश्यक एउटा चाहिँ नि ल्याउनु भयो क्या। अब यो गैर जिम्मेवारीपन बढाउने काम चाहिँ नि आएको छ क्या है। त्यसको चाहिँ कुनै न कुनै रूपमा त्यसलाई प्रोत्साहन गर्ने या त्यसमार्फत जाने काम चाहिँ डाक्टर बाबुराम भट्टराईबाट सबै बाबुरामजीको टाइममा भएको छ। र विद्युत प्राधिकरणलाई किन बाइपास गरेर त्यो अर्को नीतिगत भ्रष्टाचार हो नि, जसमा उहाँले अब लक्ष्मीजी म राम्रो चिन्छु, जाने मान्छे हो, सबै हो, तर यहाँ समस्या त के आउँछ भने बाबुरामजीको नाता पनि पर्दो रहेछ, उहाँको पार्टीको भनेपछि त त्यहाँ आरोप लाउने ठाउँ त आरोप लाउनलाई त उहाँ एउटै विद्यालय पढेको एउटै पार्टीको कार्यकर्ता नाता पनि पर्छ अरे भन्ने सुन्छु म है। के कति त्यसमा नजाउँ है। तर कुरो के छ भनेदेखि चाहिँ नि विद्युत प्राधिकरण हटाएर बोर्डमा किन ल्याएको? पहिले त त्यही नै हो नि नीतिगत भ्रष्टाचार। त्यो बोर्ड जुन कामै लाग्दैन थियो, आखिर त्यो बोर्डले फङ्सन गर्न सकेन र त्यसलाई फेरि पछि डिजल्भ पनि गरे के गरे, त्यो लामो डिजल्भ गरे पछाडिको अहिलेसम्मको कथा कहानी हेऱ्यो भने त 33 अर्ब रुपियाँ त हामीले मुआवजामा दिइसकेका रहेछौँ होइन। अझै कति पैसा हामीले दिन बाँकी छ? धेरै छैन बाँकी, 12 है कति बाँकी छ अझ भन्छन्। अनि अर्को पनि प्रसङ्ग छ नि दीपक सर, जस्तै हामीले पेट्रोल र डिजेलमा हामी नै यो आयोजना बनाउने भनेर पैसा हालेको छु। तपाईँले त्यो मैले पनि तिरेँ, तपाईँले मलाई गाडी लिन पठाउनु भयो होइन, त्यहाँ 5 रुपियाँ चाहिँ त्यसमा तिरिएको पैसा पनि त्यहाँ जानुपर्छ या त्यो कोषमा छ? यसमा दुईवटा कुरा इन्ट्रेस्टिङ छ क्या। एउटा त त्यो केपी ओली पहिलोचोटि प्रधानमन्त्री भएको बेलामा सामुदायिक विद्युतहरूवालाहरूको यो दबाव अभियानले ल्याएको हो। केपी ओलीलाई यसलाई धन्यवाद दिनुपर्छ यो काममा है। भनेको नेपाल सरकारले बनाउने भनेर जसरी पैसा उठाइयो तथापि उपभोक्तालाई मार पर्यो होला, तर राष्ट्रिय गौरवको आयोजनाका हिसाबले यो ठिक छ। ए बाबा 110 रुपियाँ तिरेर आमा 115 रुपियाँ तपाईँलाई तिर्नु पऱ्यो भने त्यो खासै मार होइन क्या। किनभने त्यसले त भोलि चाहिँ पेट्रोलियमलाई विस्थापित गर्छ नि होइन। त्यो नेपाली जनताले बुझ्छ क्या त्यस्ता कुरा, त्यस्तो मार मान्दैन त्यो कुरो होइन। त यो पहिलो त यो कुरो छ। दोस्रो कुरो तपाईँलाई एउटा भन्नुपर्ने कुरो छ, त्यो हाम्रो त्यो बोर्डै हुँदाखेरि बुढी गण्डकीको त्यहाँ अब के भएर रहेछ त्यहाँभित्र हाम्रो लक्ष्मीजी भर्सेस त्यहाँका स्टाफ के हो मलाई थाहा छैन, त्यहाँको भित्र पोलिटिक्स छ कि। तर त्यहाँका सिनियर स्टाफ आएर मलाई सरले एउटा यो रिभ्यू गरिदिनु पऱ्यो भने बुढी गण्डकीको त्यो डिजाइन। मैले भने म एक्लै त गर्दिनँ, किन अब सरकारी रिभ्यू भने चाहिँ नि त्यो अलि के हुन्छ भने यो व्यक्तिगत हुँदैन, एउटा टिम बनाइदिन्छौ भनेदेखि चाहिँ गर्छु भनेपछि उहाँले के गर्नु भने विद्युत प्राधिकरणबाट रिटायर भएका सिनियर डाइरेक्टर राम्रो मान्छे हुन्, दीपक उपाध्याय भन्ने बिराटनगरका हुन्। अर्को दामोदर भट्टराई गोदावरी स्कुलका फर्स्ट बोय हुन्थे है, जलशक्ति आयोगका सहसचिव भएर रिटायर भएका। यी दुईजनालाई पनि राखेर मैले अध्यक्षता गरेर र दुईवटा पूर्व सचिव शीतलबाबु रेग्मी र द्वारिकानाथ ढुङ्गेललाई आमन्त्रित गरेर त्यसलाई छोटकरी त्यो छोटो समयमा रिभ्यू गरेर हामीले रिपोर्ट पनि बुझाएको छ। र त्यो रिपोर्टमा प्रश्नदेखि चाहिँ सबै कुरा जुन मैले तपाईँलाई भनेको छु, यो चाहिँ यसका विसङ्गतिहरू, यसका डिजाइन गल्ती छन्, त्यो कङ्क्रिट आर्च ड्याम किन राखेको थियो, त्यो बाँधको बेसमा चाहिँ पावर हाउस किन राखेको, जबकि सानो टनल बनाएर तल लग्यो भनेदेखि धेरै नै बढी उत्पादकता वृद्धि हुँदो रहेछ भन्ने यस्ता प्राविधिक पनि त्यहाँ प्रशस्तै त्रुटि छन् है। आर्थिक त्रुटि छन्, किनभने सबै खर्च लगेर बिजुलीमा राखेपछि त अहिले चाहिँ त्यो रिपोर्टले नै भन्छ कि यो बुढी गण्डकी फिजिबल छैन भन्छ होइन। तपाईँले सिँचाइ पनि त्यसमा ल्याउने, जलपाहाड पनि कुरो गरौँ न, त्यो जुन जलाशय भन्छ नि त्यो जलाशयमा त्यो मलेखु कहाँनिर पर्छ नि त्यहाँ नजिकै होइन, त्यहाँबाट चाहिँ तपाईँ उत्तरी गोर्खाका प्रशस्त उत्तरी गाउँपालिकाहरूसम्म 40 किलोमिटरसम्ममा तपाईँ त्यहाँ उत्तरीसम्म जहाजमा पुग्न सक्नुहुन्छ बेनीघाटबाट, पानी जहाजमा होइन।
त्यो इक्विभ्यालेन्ट तपाईँले त्यहाँबाट त्यहाँ ठाउँमा बाटो बनाउनु पऱ्यो भने तपाईँलाई 250 किलोमिटर बाटो चाहिन्छ। भनेपछि 250 किलोमिटर बाटो नचाहिने गरिकन 40 किलोमिटरमा जान सक्ने भनेपछि त यो त ठुलो फाइदा हो नि नेपालको चाहिँ उत्तरी भेगको विकास, त्यो होल बेसिनको विकास, यो सबैलाई पाखा लगाएको छ होइन। त त्यो खर्च, त्यो बाँधको खर्च त यी सबले बाँड्नु पर्ने हो नि। त्यो भयो भने बिजुली सस्तो हुन्थ्यो। अब सबै खर्च ल्याएर बिजुली काटाको राखिदिए भएछ त त्यो त महँगो पर्ने भइहाल्यो। यो अर्को नीतिगत भ्रष्टाचार हो। अब त्यो रिपोर्टमा हामीले सबै देखाएको छौँ। अब मेरो तपाईँलाई सिधासिधी प्रश्न, किनभने बुढी गण्डकीबाट अझ हामी माथि तल पनि गर्नु छ, त्यही कारण सिधासिधी प्रश्न चाहिँ नेपाल सरकारले आफै यो बनाउने भनेर जुन पैसा उठाउन थाल्यो र त्यो अभियान चलाइयो, त्यो चाहिँ ठिक थियो होइन? एकदम ठिक थियो। र यो पनि गरौँ, 5 रुपियाँले आखिर चाहिँ नि होइन, यो 5 वर्षमा प्रणव ओली प्रधानमन्त्री भएको र अहिलेको टाइममा त्यो 5 रुपियाँले तपाईँलाई एमसिसीमा आउने भन्दा बढी पैसा आइसक्यो। जब 5 रुपियाँले भनेपछि नो एमसिसी चाहिँ नि खासै त्यो टाउको दुखाउनु पर्ने विषय हो होइन, मरि हत्या गर्नुपर्ने केही छैन। अर्को कुरो, 5 को सट्टा तपाईँले 10-15 गर्नुभयो भने होइन, र त्यसमा अरू ठाउँमा पनि लगाउने ठाउँ छन्, टेलिफोनमा लगाउन सकिन्छ, एक पैसा चाहिँ त्यसमा जाने भनेर तपाईँले मोबाइलमा लगाउनुहोस् न अहिले होइन। गऱ्यो भने तपाईँलाई बुढी गण्डकी बनाउन चाहिने भने सालाखाला, यो मोटामोटी हिसाब मात्रै हुन्छ यसमा, 25 अरब वर्षको उठाउन सक्नुभयो भने 8-9 वर्षमा हामीलाई 5 वर्षमा पुग्छ त्यो होइन। त्यसैले यो कुनै ठुलो कुरो होइन, हामीले आफै बनाउन सक्छौँ। र इथियोपियाको उदाहरण जाउँ न, इथियोपिया पनि हामी जस्तै भूपरिवेष्टित, हामीभन्दा जिडिपीमा अलिकति तल हो, ऊ पनि लडाइँ खेपेर आएको मुलुक हो होइन। तर उसले के गर्यो भने पश्चिमा मुलुक कसैले साथ नदिने भएपछि उसले त्यो ग्रान्ड रेनेसान्स ड्यामको लागि झन्डै 5 अरब डलर चाहिने, झन्डै 2 अरब उसले कमर्सियल लोन लियो र 3 अरब उसले आफूभित्र उठायो डलर। 3 अरब डलर हरेकचोटि इथियोपियामा मोबाइलमा एकचोटि फोन गर्नु भने 1 सेन्ट हो कि कति चाहिँ त्यो ड्यामले जान्छ। र त्यो सन् 1911मा सुरु गरेर यो कम्प्लिट भयो। अहिले इजिप्ट उसको झडावा परिणत भयो होला होइन। त भन्नुको मतलब उसले कतिमा बनायो? 800 जाबोमा। बुढी गण्डकीको अहिले त्यो हिसाब गर्नु भने 2500 हो कि कति जति आउँछ। भनेपछि त यो त 16 आना नेपाली उपभोक्तालाई ठग्न लगाएको हो। र त्यो पैसा कहाँबाट आयो, कता गयो भन्ने कुरो चाहिँ अब त्यहाँ। अब गजबको कुरा तपाईँले भने जस्तै उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदा यो विषयलाई बुढी गण्डकी हामी आफै बनाऊ भनेर सुरुवात गर्नुभयो। तर बुढी गण्डकी चाइनिज कम्पनीलाई दिने कुराको दिने खोज्ने र दिनेसम्म चाहिँ उहाँ आफै हुनुहुन्थ्यो। उही पार्टी भन्नु पर्यो के छ अहिले कुन उहाँ आफै, किनभने सुरुमा दिँदाखेरिमा पुष्पकमल दाहाल उहाँको सरकार त काम चलाउ भइसकेको थियो, शेरबहादुर देउवा प्रधानमन्त्री हुने अवस्था बनिसकेको थियो, हतार दियो। देउवा प्रधानमन्त्री भइसके पछाडि त्यसलाई खोज्ने काम गरियो, किनभने संसदीय समितिले तपाईँ यसलाई चाहिँ नदिनुहोस् भन्यो भनेर। अहिले फेरि प्रधानमन्त्री केपी शर्मा ओली भएपछि फेरि सुम्पियो। अब हिँडै शङ्का गर्ने ठाउँ छ। त्यसैले बाबुरामजीले अब त्यो 9 अरब खाए यो गरे भन्नु हो, त्यो उहाँको कुरो हो प्रमाणित गर्ने। अब हामीलाई थाहा हुँदैन, मैले ल्याप्ची लाका ल्याउन सक्दैन, तपाईँले ल्याउन सक्नुहुन्न, कसैले ल्याउन सक्दैन है। अब उहाँसित छ भने ल्याएर राख्दै हुन्छ अगाडि। तर प्रश्न गर्ने ठाउँ त आयो नि, जसले यस्ता निर्णय गरे ती तपाईँ र मभन्दा बाठा हो कि होइन? त्यसैले त उहाँहरू त्यहाँ हुनुहुन्छ नि, तपाईँ यहाँ छौँ हामी। त उहाँहरूले फाइदा नभइकन यो गर्नुभयो होला र? यस्तो नचाहिने निर्णय होइन, जो मुलुकलाई घाटा छ, मुलुकलाई घाटा छ। अब त्यो चाइनिज कम्पनीले लिएको चाइनिज कम्पनीले बनाउनेवाला छैन भन्ने आइसक्यो, एक पाइला अगाडि बढाएको छैन। भनेपछि मुलुकलाई घाटा भयो। पञ्चायतले जतिको पनि 30 वर्षमा बनाउन नसक्नु भन्ने चाहिँ लज्जास्पद यो व्यवस्थामाथि नै प्रश्न चिन्ह पनि यसले पनि राख्छ, धेरै कुराले राख्छ यहाँ। तर एउटा प्रश्न छ, तपाईँलाई बढी थाहा छ, किनभने तपाईँले विश्वका विभिन्न अभ्यास खास गरी जलस्रोत या ऊर्जाका क्षेत्रमा अध्ययन गरिरहेको नाताले चीन र चीनको त्यो कम्पनीले कामै सुरु गरेको छैन भने खालि ठेक्का लिनका लागि मात्रै त्यति ठुलो पैसा कसरी दिनु सक्छ र दिए पनि यहाँ त्यो पैसा कसरी आउन सक्छ? अब हेर्नुहोस्, अब त्यसको मेकानिक्स बाबुरामजीलाई पनि थाहा होला है। सर्पको खुट्टो सर्पले नै देख्छ भन्छन् है। तपाईँ पनि सर्प होइन, म पनि सर्प होइन, हामीले देख्दैनौँ, त्यो उहाँको काम। तर एउटा कुरा, ठेक्का पाउन कसले के गर्छन् भन्ने खालि त्यो ठेक्कामा मात्रै यो सीमित छ जस्तो त मलाई लाग्दैन। यो ठिक्क चुनाव अगाडि भएको छ र चुनाव खर्च लिन एकताका महाराजीले फोन गर्नुभएको त व्यापक आइसकेको थियो होइन। हो, यो पनि शङ्का गर्ने ठाउँ। अब उहाँहरूले नै शङ्का गर्ने ठाउँ खोल्दै बस्दा के हामी। तर डाक्टर बाबुराम भट्टराईले चाहिँ के भन्नुभएको छ भने सरकारले एउटा शक्तिशाली र स्वतन्त्र आयोग बनाओस्,
त्यो आयोगले छानबिन गरोस्, म प्रमाण त्यहाँ दिन्छु। उहाँको भनाइ ठिक छ कि छैन? त्यो बेकार हो। त्यो यस्ता आयोगले कहिले पनि अख्तियारले कुन चाहिँ ठुलो माछालाई समातेर अहिलेसम्म चाहिँ नि झ्याल खान पुरा छ? खासै छैन नि। अख्तियारप्रति त उहाँको भनाइ त्यस्तै छ। अब त्यस्तै हो, उहाँले बनाउने त्यो ठुलो आयोग पनि त्यस्तै हुन्छ। यो के फरक हुन्छ? त्यो संविधानले दिएको चाहिँ अधिकार भएको आयोगको त हालत जेठा मामाको त भाङ्रा धोती भनेपछि उहाँले बनाउने भने कहाँबाट कसले बनाउने आयोगको के हुन्छ त्यहाँ, होइन? यहाँ कुरो के आएको थियो भने चुनाव अगाडि अब यी सबै सुन्या कुरा हुन् है, प्रमाण मसित। तपाईँले भने जस्तो त्यो झ्याङभित्र बसेर गरेको त कसरी थाहा पाउने त? अब यो चाहिँ चुनाव अगाडि पैसा चाहियो भनेर लिएको र त्यो बेला भागवण्डा राजनीतिमा चाहिँ के थियो भनेदेखि जसको मन्त्रालय सरकार हो उसले 40% अनि दुईटा अरू पार्टी काङ्ग्रेस एमाले 30% ल्या भन्ने त व्यापक हल्ला आएको थियो। त्यही बेला आएको हो न। यो बाबुरामजीले भनेको कुरा अहिले मात्रै होइन क्या। तर उहाँ 3 वर्षदेखि भन्दै आउनु भएको छ, उहाँमाथि आरोप अर्को एउटा सानो नपाएर गरे म त्यसैले भने सर्वोखुट्ट सर्वोल देखा होला, त्यसैले उहाँलाई अब त्यसैमा छोड्नु। तर एउटा पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले एउटा राष्ट्रिय गौरवको आयोजनासँग जोडिएर वर्तमान र भुपु भइसकेका प्रधानमन्त्रीहरूका विषयमा यति सङ्गीन कुरा गरेपछि सरकार चलाउनेको केही दायित्व बन्दैन? अब कि उहाँलाई मानानीको मुद्दा हालेर चाहिँ नि गर्न सक्नु पर्थ्यो है, त्यसको लागि नैतिक बल चाहिन्छ। र जति दिन यो काम पछाडि नगर्दाखेरि त कुरै सिधिहाल्यो, तर जति त्यो तुरुन्तै गर्नुपर्ने काम नगरेपछि त होइन, त दालमै कुछ काला आयो भन्ने त स्वतः आइहाल्यो नि। त्यहाँ धेरै पर जानै पर्दैन। सामान्य विज्ञप्ति निकाल्ने बाहेक उहाँहरूले अर्को औपचारिकता निर्वाह गरे त देखिँदैन। हामीले छोरा हो र देखाउन सक्छस् भनेर त पुग्दैन नि, होइन होइन। त यहाँ धेरै त्यस्ता चाहिने कुराहरू अगाडि आइसकेका थिए भागवण्डा राजनीतिको। त्यसैले अब एउटा उदाहरण दिने हो भने यसमा खासै चाहिने सुरुदेखि नै काङ्ग्रेस किन नबोलेको त? त्यो दिने लिने फाल्ने इत्यादिमा भन्दाखेरि त्यही बेला भन्नु पर्थ्यो हाम्रो नीति यस्तो छ, नेपालले आफै बनाउने, यसरी बनाउने, के पनि नबोलेको। र कतिपय कुरामा अहिले चाहिँ नि प्रमुख प्रतिपक्ष मौन बसेकोले होइन त्यहाँ प्रश्न देखिन्छ कि यसमा चाहिँ लेनदेनका कुराहरू अब के होला, राजदूतसँग लेनदेन होला, कहीँ के होला, यो त प्रश्न संवैधानिक अङ्गहरूको भागभण्डामा होला। त्यो ती सब कुराले गर्दा यो व्यवस्था नै यति विकृत रूपमा उहाँहरूले ल्याइदिनु हो। यो बुढी गण्डकी त एउटा खाली चाहिँ सानो उदाहरण मात्रै हो। पुनः स्वागत छ संवादमा। आज हामी दीपक गेवालीसँग कुराकानी गरेका छौँ। पूर्व मन्त्री, जलस्रोत विज्ञ हुनुहुन्छ, ऊर्जा मामिलाको अध्येता हुनुहुन्छ। उहाँसँग आज हामीले खास गरी 3वटा विषयसँग जोडिएर एउटा बुढी गण्डकी भ्रष्टाचार भनिएको प्रकरणसँग जोडिएको अन्तर्वस्तु जेलिएको कथा के हुनसक्छ, संवैधानिक अङ्गहरूमा आज पनि किन मानिसहरूको विश्वास छैन, अनि सरकारले पछिल्लो पटक दिएको अभिव्यक्तिले यो सरकार गणतान्त्रिक र सङ्घीयता पक्षधर हो, यही विषयको सेरफेरमा कुराकानी गर्छौँ। दीपक सर, जस्तै अब दोस्रो प्रसङ्गमा जाउँ है। दोस्रो प्रसङ्ग भने चाहिँ यो संवैधानिक अङ्ग भनेर हामीले बनाएको छौँ, संविधानमै लेखेका छौँ। तपाईँले अहिले प्रश्न उठाइसक्नुभयो, हामी संविधान अन्तर्गतका नागरिक, पाएको अधिकार चाहिँ यति होला, प्रश्न उठाउने, कटाक्ष गर्ने, मुखको तितो फाल्ने, होइन? त्यो अवस्थामा डाक्टर बाबुराम भट्टराईले पनि के भन्नुभयो भने म अख्तियारमा मुद्दा हाल्न जान्न, अख्तियारले यो छानबिन गर्छ भने मलाई विश्वास छैन, सक्छौ भने शक्तिशाली लोकपाल ल्याऊ या छानबिन समिति बनाऊ। यो नेपालको संवैधानिक अङ्गमाथि यी प्रकारका प्रश्न यी कोणबाट उठिसक्यो, तपाईँको बुझाइ चाहिँ के? उहाँलाई अख्तियारमा विश्वास छैन, त्यो ठिकै हो, किन हामी तपाईँ कसैलाई पनि छैन। विगतमा यो देखिहालेको कुरा, एउटा बिचरा चाहिँ स्टिङ अपरेसन, त्यो पनि गलत अपरेसन गरेर 1000 रुपियाँ चाहिँ नि त्यो चिया खाएको तिर्न गएकोलाई चाहिँ घुस खायो, अर्कोसित लिएर तिर्न जाँदाखेरि घुस खायो भनेर समातेर आत्महत्या गर्नसम्म पुर्याउने है। तर त्यही उसकाले चाहिँ त्यो इन्जिनियरिङ कलेजदेखि लिएर कहाँसम्म घुस खाएकाहरूको चाहिँ त्यसै पेन्डिङ यहाँ अख्तियारको आयुक्तले नै लिएको पैसा फिर्ता गरेको प्रशस्तै छन् यस्ता उदाहरण कि। त्यहाँ के भनिन्छ भने अख्तियारको बारेमा धेरै अगाडि, र म पञ्चायतसम्म पनि जान्छु, तर पहिले एउटा भनिहालौँ, उहाँहरूको त्यो ड्रवरमा अरे क्या, अफिसको ड्रवरमा 3टा खण्ड हुन्छ अरे क्या। एउटामा चाहिँ आएको उजुरीमाथि छानबिन 34 सालबाटै ड्रवरमा 3टै हुँदो रहेछ। पञ्चायतमा त्यति खराब थिएन, तर खराब चाहिँ खराबै थियो। त्यो पहिलोमा चाहिँ यो अगाडि चाहिँ कारबाही बढाउने, छानबिन गर्ने, एउटा चाहिँ थन्काएर राखिदिने, तेस्रोमा चाहिँ बार्गेन गर्ने। सबभन्दा माथिको चाहिँ कार्यान्वयन गर्ने फाइल, दोस्रो फाइल चाहिँ थन्काएर राखिदिने फाइल, तेस्रो चाहिँ लेनदेन गर्ने फाइल, तेस्रो ड्रवरमा चाहिँ लेनदेन गर्ने फाइल भन्ने त त्यो बेलादेखिको चल्यो। अब पञ्चायतको अख्तियारको टेबलको पो स्टिङ अपरेसन गर्नुपर्ने भयो त्यसमा। अब होइन यो धेरै जुन त्यस्ता कुरा गर्ने हो नि है। तर यहाँ बिग्रेको कहाँबाट भने एक्चुअली पञ्चायतको टाइमदेखि नै हो, यो बनाउनु नपर्ने इकाइ हो है। तपाईँको अरू मुलुकहरूमा एउटा ओम्बड्समन भन्ने राख्छ है, स्विडेनमा होइन। बेलायतमा चाहिँ पार्लियामेन्ट्री कमिसनर हुन्छ, पार्लियामेन्टभित्रै चाहिँ नि पार्लियामेन्टले हेर्छ क्या है।
र पार्लियामेन्टले चाहिँ यस्तो यो छुट्टै बडी बनाउँदैन। यो छुट्टै बडी पञ्चायतमा बनाएको के हो भने त्यो एकचोटि त्यो गैर जिम्मेवार त्यो पन्छिनलाई गरेको काम हो। त्यो यस्ता आयोगहरू पन्छाउनलाई चाहिँ गरिन्छ क्या। 2-4 दिन घुमायो अनि मान्छे थाक्छन् अनि त्यो न्युजबाट बाहिर जान्छ, तपाईँहरूले पनि बोल्न छोड्नुहुन्छ। अनि त्यसपछि बुढीगण्डकी प्रकरण त्यस्तै होला जस्तो त छ। 2 हप्ता नेपालका सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जाल एक दलका नेता ताते, अब यो सेल आउँछ फेरि अर्को विषय आउँछ। अब वाइट बडी आयो त्यस्तै भयो, अरू आयो त्यस्तै भयो होइन। त्यो यो पञ्चायतको टाइममा त्यो बनाउनै नहुने थियो। त्यसो भने त्यो संविधानमा राख्नै नहुने चिज हो कि त्यो यो त पार्लियामेन्टले नै चाहिँ नि त्यसो भए अहिले माग गरौँ न त, किनभने पञ्चायत पछाडि पनि त हामीले 3टा संविधान लेखिसक्यौँ नि जहाँ यसलाई चाहिँ संलग्न गरेर ल्यायौँ। तपाईँको माग, दीपक गेवालीको माग के? यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने खारेज गरिदिउँ? यो चाहिँदैन, लगानी बोर्ड पनि चाहिँदैन, यी सबै चाहिँदैन। यो के भने गैर जिम्मेवारी। जस्तै संवैधानिक परिषदको एउटा कुरो गरौँ न, न्याय परिषद, संवैधानिक परिषद, यसको बारेमा लेखिसकेका छन् मभन्दा धेरै जान्नेहरूले होइन। अब न्याय परिषदको कुरो गर्ने हो भने त्यो चाहिँदैन थियो, किनभने प्रधान न्यायाधीशै हो न्याय प्रशासनको जिम्मा लिएको मान्छे र त्यो स्वतन्त्र निकाय हो है। अब त्यहाँ चाहिँ प्रधान न्यायाधीशको अध्यक्षतामा कानुन मन्त्री पनि राखिदिएको छ, प्रधानमन्त्रीको प्रतिनिधि राखेको छ, बारको प्रतिनिधि पनि राखेको छ। भनेपछि त यो कस्तो भने जिम्मेवारी नलिनलाई त्यो बाँडफाँड जस्तो क्या होइन। त प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई न्याय प्रशासनको जिम्मेवारीबाट चाहिँ एउटा विमुख गराइएको हो। अब जानी त्यो बेला गरियो होला, तर अहिले पनि त्यही हो। त्यसैले न्याय प्रशासनमा को जिम्मेवार भन्दाखेरि कोही जिम्मेवार छैन अहिले। प्रधान न्यायाधीश परिआउँदा त्यहाँ अल्पमतमा पनि पर्न सक्नुहुन्छ। बारको प्रतिनिधि, प्रधानमन्त्रीको प्रतिनिधि, कानुन मन्त्री, वरिष्ठतम न्यायाधीश पर्ने ठाउँमा तिनीहरूले मिटिङै बोलाउँदैन, सिद्धिहाल्यो टन्डा साहब। अब संवैधानिक परिषद बचाउँ, त्यो झन् खतरनाक छ है। किनभने संवैधानिक परिषद अब त्यो भने काम चाहिँ के हो भने नियुक्ति दिने हो। नियुक्ति भने कार्यकारीको अधिकार हो। प्रधानमन्त्री जो छ देशको, उसले नियुक्ति गर्ने हो। उसले नेपालमा त प्रमुख प्रतिपक्षले नि भागभण्डा माग्छ। प्रमुख प्रतिपक्ष दलको नेता बैठकमा नगएर समस्या देख्नु भएको छ। 27 सालको संविधानदेखिकै चाहिँ यो दुरावस्था हो कि यो झन् दुरावस्थामा ल्याए। अब अर्को त्यसमा हेर्नु न, त्यही संवैधानिक परिषदमा प्रतिपक्ष त्यहाँ बस्ने कि संसदबाट चाहिँ त्यसले चाहिँ निगरानी गरेर बस्ने। त्यस उसले निर्णय त्यहाँ त्यो गलत निर्णय एउटा छ, कसैलाई संवैधानिक परिषदले नियुक्ति गरेर होइन। पनि संसदमा त बोल्ने ठाउँै भएन नि, प्रमुख प्रतिनिधि ती बसिसक्यो, किनभने सही गरेर आइसक्यो। त्योभन्दा खतरनाक प्रधान न्यायाधीश बस्ने हो त्यस्तोमा। प्रधान न्यायाधीश भने त अदालतमा आएको चिजमा निर्णय दिने। अब त्यो गलत निर्णयलाई अदालतमा अब कसरी च्यालेन्ज गर्ने? त्यो प्रधान न्यायाधीश संलग्न छन् त्यहाँ होइन। अब प्रधान न्यायाधीश भएर उनीहरूलाई सिफारिस गरिएको हुन्छ, नियुक्ति दिएको हुन्छ, फेरि अन्तिम न्यायिक निरूपण गर्नका लागि त्यही प्रधान न्यायाधीशले जानै मिल्दैन त्यसपछि त। किन प्रधान न्यायाधीशै चाहिँ मुछिसकेका छन् त्यहाँ। यो संसदको चाहिँ नि सभामुख पनि मुछिया छन् है। भनेपछि यो चाहिँ अब प्रधान न्यायाधीशले कार्यकारी निर्णय लिने हो। यो त कार्यकारी निर्णय हो होइन। यो चाहिँ कानुनी चाहिँ नि भनौँ न, यो न्याय दिने निर्णय त होइन। यो कानुन यो एक्जिक्युट गर्ने हो क्या। त्यसो भए तपाईँको भनाइलाई यसरी हामी चाहिँ संश्लेषित गरौँ। संवैधानिक परिषद भन्ने पनि खारेज गर, जसले संवैधानिक अङ्गहरूमा नियुक्ति गर्छ। अख्तियार जस्तो ठुलो माछाका लागि भाँडो नपुग्ने, सानो माछामा चाहिँ कुरभित्र हात र कुर बाहिर हात गरेर बस्ने त्यस्तो अङ्ग पनि नबनाऊ, र त्यो न्याय परिषद भन्ने पनि नबनाऊ। कुरै छैन। र लगानी बोर्ड पनि खारेज गरौँ। त्यो पनि अर्को। अनि आफ्ना मान्छे कहाँ लगेर नियुक्ति गर्ने त? फेरि सत्तामा आइसकेपछि चुनाव जित्न लगाउने, चुनाव जितेपछि बस्ने, चुनाव सकेपछि घर जाने। यो के खाना बसी आयो त्यहाँ? त्यो मान्छेलाई चाहिँ खालि अब देखिहाल्नु। लगानी बोर्ड मार्फत ठुला ठुला आयोजना बनाउने, जस्तै चीनसँग या अरू देशसँगको चाहिँ बैठकहरूमा हामीले यतिवटा चाहिँ योजना पेश गऱ्यौँ भनेर उहाँहरूको त्यत्रो ठुलो भाषण सुन्नु न। पेश गर्दैमा बन्ने भए त, योजना आउने भए त ठुलो कुरो हुन्थ्यो। अब यही अरुण दिनकै कुरो गरौँ न। अब त्यहाँ कस्तो बदमासी, कस्तो गैर कानुनी काम भएको छ र यहाँ नागरिक समाज पनि शिथिल भएको हुनाले नै यो सबैले चाहिँ छाडा भएको छन् क्या। उनी त हुने भए। अस्ति मोदी आउँदाखेरि त्यसको उद्घाटन गरियो। त्यो उद्घाटन गर्नलाई उत्पादन लाइसेन्स आवश्यक थियो है। उत्पादन लाइसेन्स दिने अधिकार भने त्यो विद्युत विकास विभाग हो। त्यसलाई बाइपास गरेर लगानी बोर्ड जोसित अधिकारै छैन, त्यसबाट चाहिँ जेनेरेसन लाइसेन्स दिएर काम गराइयो भनेपछि त यो देशमा जे गरे नि हुने भएर रहेछ। त्यस्तो गैर जिम्मेवार काम गर्ने होइन, गर्नका लागि चाहिँ ल्याएको। फेरि यो ल्याएको लगानी बोर्ड होइन, बाबुराम भट्टराईले मैले उनको टाइममा आएको। भारतमा पनि त्यही प्रेसर रहेछ, पश्चिममा चाहिँ नि ब्याङ्कर सङ्गठन यी जो छन् का है। भारत सरकारले चाहिँ त्यहाँ जिस्क्यो भने त्यहाँका बाबुहरू चाहिँ नि अलिक कडा छन् क्या है, ब्युरोक्रेसी। उनीहरूले के भन्यो भने हाम्रा निकायहरू, हाम्रा मन्त्रालय, हाम्रा विभागहरू सक्षम छन्, यस्तो छुट्टै निकाय हामीलाई आवश्यकै छैन भनेर चाहिँ नि उसले फालिदियो। तर त्यहीँको कलेज र विश्वविद्यालयमा पढेको मान्छेले चाहिँ फेरि त्यसैलाई किन आत्मसात गरे त?
केलाई आत्मसात गरे त्यहाँ चाहिँ यो आवश्यक छैन भनिएको चिज त्यहीँ पढेको मान्छे त्यहीँको किताब पढेको मान्छे त त्यही बनाउँदै जानु पढेनन् होला त्यहाँ केटी घुमाएर हिँड्यो होला भन्नु हो के भन्ने हो के पढेनन् होला अब पार्टीको पछि लाग्यो यहाँ आएर अब के पढाए पनि भुस भयो होला त्यो अर्को प्रसङ्गमा जाउँ अर्को प्रसङ्ग भने चाहिँ तपाईँको सामाजिक सञ्जाल खास गरी ट्विटरमा तपाईँले एउटा चिज लेख्नु भएको छ प्रधानमन्त्री केपी ओली उहाँको सरकार म सोध्छु नि तपाईँ प्रधानमन्त्री केपी ओलीको सरकार त्यो दल या अहिलेको व्यवस्था यो प्रति बडो कटाक्ष गरिरहनुहुन्थ्यो तर पछिल्लो पटकको एउटा ट्विटमा चाहिँ प्रधानमन्त्री केपी ओलीलाई तपाईँले धन्यवाद दिनुभएको छ मैले पहिले पनि दिएको छु अहिलेको पछिल्लो पटक चाहिँ खास गरी उनले संघीयताको विषयमा गणतन्त्रका विषयमा संघीयता भनेको त प्रदेश भनेको प्रशासनिक इकाइ हो भन्दैन हो तपाईँलाई खुब मजा लागेछ होइन होइन म त हेर्नुहोस् म त राष्ट्रवादी है म त 47 सालको रामबाबु प्रसाद हाम्रो नेता म काङ्ग्रेसी होइन होइन म कम्युनिस्ट पनि होइन तर रामबाबु प्रसादलाई हामीले नेता मानेर हामी जस्ता चाहिँ यो 47 साल संविधान राख होइन त्यसलाई सुधार गर्ने ठाउँ धेरै छ तपाईहरूले नै भने यो संसारकै उत्कृष्ट संविधान भने हामीले होइन त्यहाँ कमी कमजोरी छन् भने हामीले हो तर त्यसलाई सुधार गर्ने धेरै ठाउँ छ क्या है र त्यसैमाथि तपाईँहरू शपथ खाएर आउनु भएको छ त्यसैलाई राखौँ त्यसमा सुधार गर्नु पनि जे छ भने है त यो अन्तर्गत जब यो संघीयता र यी सबै ल्याए यसमा त मैले चाहिँ केपी ओलीलाई है म उहाँको फ्यान होइन खासै तर दुईटा कुरा चाहिँ उहाँको चाहिँ राम्रो मान्छ तपाईँको मनको कुरा भन्दैन पनि उहाँले संघीयता भनेको प्रशासनिक इकाइ हो भनेर एउटा संघीयता यो आवश्यकै थिएन कम्प्लिटली आवश्यक थिएन र अहिले यो कोरोना र सोरोनाले त देखिहाल्यो नि आएको यत्र चाहिँ यो 1 वर्ष हुन लागिसक्यो त्योभन्दा अगाडि पनि र यो त्यो यो प्रदेश चाहिँ चुनाव भएर आएको कति 3 वर्ष नआइसक्यो होइन 3 वर्ष भयो एउटा झिँगा मारेछन् यिनले तलब खानु बाहेक यिनले काम के गरे मलाई बताइदिनुहोस् त के पनि छैन नि त तपाईँलाई अहिले अप्ठ्यारो परेको बेलामा यत्रो महामारी इत्यादिमा यी प्रदेश भन्ने है गएर सोल्टी होटलमा चाहिँ सुट लिएर बसेका छन् हो कि होइन हाम्रो नगरपालिकाका चाहिँ मेयर साहबहरू होइन त यो चाहिँ एकदम त्यो एउटा त्यो चाहिँ यो हुनै नहुने चिजलाई अब हामीले कराएर के नहुने रहेछ तर प्रधानमन्त्री ओलीले चाहिँ तिमीहरू चाहिँ के होइन प्रशासनिक इकाइ हो भन्छ तिमीले मन्त्री नियुक्त पनि गर्न पनि पाउँदैन हटाउन पनि पाउँदैन इभन सचेतक पनि गर्न पाउँदैन प्रधानमन्त्रीसँग सोध्नुपर्छ तिमीहरू काम नलाग्ने हो त्यो चाहिँ त्यो भन्ने त्यो बुझ गराइदिनु अर्को उहाँलाई मैले धन्यवाद दिनुपर्ने कारण के हो भने यी प्रचण्ड भन्ने चाहिँ नि तिलस्मी व्यक्तिलाई कट डाउन टु साइज गरेर होइन ठाउँमा पुर्याइदियो अरूले सकेन नेपाल आर्मीले प्रचण्डलाई ठिक लगाउन सक्ने मान्छे चाहिँ केपी शर्मा ओली मात्रै हुन् अब ती यिनका अरू नचाहिने काम त कति छन् त्यो त छोडिदिनुहोस् है तर चाहिँ यी दुईटा काम चाहिँ राम्रो गरे तर सरकारका प्रमुखको रूपमा या प्रधानमन्त्रीका रूपमा अहिलेको सरकारले यो कोरोनाको विषयमा पछिल्लो पटक जस्तै नसक्नेहरूको उपचार मात्रै सरकारले गरिदिन्छ भन्नेसम्मको जुन ठाउँमा आइपुग्यो नि त्यो त आलोचितै विषय छ नि होइन यो मात्र होइन अरू कुरामा पनि धेरै नै आलोचित छ यो किनभने यसले केही कामै गरेको छैन यो कस्तो भइदियो भनेदेखि यो व्यवस्था त अब त्यो मन्त्री परिषद छ पङ्गु छ सुपर मन्त्रीहरू चाहिँ नि उहाँले किचन क्याबिनेटमा राखेर चलाउनु भएको छ होइन सुपर मन्त्री भन्ने पनि छन् अहिले किचन क्याबिनेट उहाँका त त्यही हुन् नि सल्लाहकार उहाँका चाहिँ प्रधानमन्त्रीको सल्लाहकार भने मन्त्री हो त मन्त्रीहरू केही पनि छैनन् म त सुनिरहेको छु मन्त्रीले भेट्दै पनि पाउँदैन प्रधानमन्त्रीलाई है तर यी सल्लाहकार किचन क्याबिनेट भन्छन् नि उहाँकै त्यहाँ भान्सामा बसेर खानेहरू होइन त 101 छन् अर्थमन्त्रीबाट निस्किने बित्तिकै झन् सुपर पावरफुल अर्थमन्त्री भएर चाहिँ त्यहाँ बस्नु भएको छ अर्थमन्त्रीबाट निस्किएपछि प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकार मन्त्री सरहको त्यसको 15 दिनभित्र अमेरिकाको राजदूत त्यो राजदूत अब हुन्छ हुँदैन अब त्यो कहिले जाने हो नि त्यो अर्को कुरो हो है त्यो एमसिसी ल्याउन के गर्न अब उहाँको त के जिम्मेवारी दिएको छ भगवान् जाने तर त्यहाँ अर्थमन्त्री भइसकेका मान्छेले त उसको चाहिँ नेचुरली टर्म सकिएपछि होइन त उहाँलाई नै लगेर झन् सबै अर्थ मन्त्रालय हेर्ने होइन शपथ नखाइकन गैर जिम्मेवार चाहिँ नि एउटा चाहिँ जुन एउटा के भन्ने मण्डल त्यहाँ गठन गर्नुभएको छ नि होइन अब त्यो त त्यसले त के गर्यो भने यो संविधान यो के भन्छ यो हाम्रो चाहिँ नि व्यवस्था लोकतन्त्र सबैलाई पङ्गु बनाइदियो त्यहीँनिर त तपाईँ बडो खुसी हुनुपर्ने भने संविधानलाई निष्क्रिय बनाउन संवैधानिक अङ्गलाई निष्क्रिय दुर्बल बनाउन या यो व्यवस्थालाई नै खतरामा पार्न केपी ओली सहायक सिद्ध छन् दीपक गेवालीको मनभित्र चाहिँ गुलाब फुल्छ भन्छन् नि त होइन त्यसरी होइन है खालि के हो भनेदेखि देश भाँड भैलोमा गएकोमा कोही खुसी हुन सक्दैन म पनि खुसी छैन तपाईँ पनि खुसी छैन अब यहाँ म व्यवस्थाको कुरा गरिरहेको छु तर
हामीले यो व्यवस्था चल्दैन बाबा, यो संविधान चल्दैन, यसमा त्रुटि छ भन्दा कसैले सुनेनन्। र म खुसी हुने चाहिँ के छ अहिले तपाईँले पनि त्यो भन्नु बाध्य हुनु भएको छ। हो, त्यसमा मैले त प्रश्न गरे हो। तपाईँहरू सबै मैले कुरा गर्छु धेरै यो त भएन भन्ने 101 लोकतन्त्रवादीहरू सडकमा उफ्रेका नागरिक समाजहरू अहिले कुरो गरेर भाग्छन् है। त्यसैले म यो अर्थमा खुसी छु कि चाहिँ नि ए बाबा हामीले भन्दाखेरि त लागेन तिमीहरूलाई होइन, तर अब तिमीहरू त मान्न त बाध्य भयो नि त। तर नेपालमा एउटा अवस्था कहाँ पुगिसक्यो भने कम्युनिस्टको विकल्प भनेको काङ्ग्रेस, काङ्ग्रेसको विकल्प भनेको कम्युनिस्ट, योभन्दा अरू विकल्प त आजको दिनमा छँदै छैन भन्छन्। होइन, विकल्प भने जहिले पनि आउँछ, नत्र त पञ्चायतै निर्विकल्प थियो नि त। काङ्ग्रेस कम्युनिस्ट मात्रै विकल्प, सबै नेपाली भन्छ, सबै भन्छ नेपाली भने जस्तै अब काङ्ग्रेस कम्युनिस्ट मात्रै विकल्प हुन् भनेर त त्यो पनि चल्दैन। ती निर्विकल्प होइन, आउँछ कस्तो रूपमा आउँछ, कस्तो आउँछ, कुन बेला आउँछ भन्ने अब तपाईँ पनि ज्योतिष होइन, म पनि होइन, त्यो भन्न सकिँदैन। तर आउँछ भन्ने त अब त झन् टड्काएर भयो नि, किन यिनको फेलियर है, यिनको फेलियर यति नराम्रो भयो कि अब चाहिँ नि धेरै कुरा हामीले मूल्याङ्कन गर्नु पर्यो। पञ्चायतदेखि लिएर पञ्चायत के त्यति खराब थियो र 30 वर्ष त चलायो त्यसले होइन। भलै लास्ट 10 वर्ष चाहिँ जन्मसङ्ग्रह पछि धेरै विकृति ल्याए, त्यसले गयो, त्यो अर्कै कुरो। तर कतिपय राम्रो कुरा बाबा, नेपाली नोट चलाएको, नेपालमा शिक्षा चलाएको, युनिभर्सिटी सेटअप गरेको, हवाईजहाज धेरै संरचनाहरू बनाएको, सबै त्यही बेला आएको है। अब मैले भने नि कुलेखानी एउटा जलाशययुक्त चाहिँ यत्रो जलस्रोतको धनी देश भने एउटा जलाशययुक्त रिजर्भर त्यो कुलेखानी पञ्चायतले मात्रै बनाउन सक्यो। 30 वर्षमा यिनले माखो मार्न सकेन। पञ्चायतमा धेरै कुरा थियो होला, प्रजातन्त्र या जनताको मौलिक हक थिएन। अहिले जनताको मौलिक हकका रूपमा बोल्ने कुरा, विरोध गर्ने कुरा, यी सबै आयो, विकास चाहिँ कमायो होइन। यो पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने, यो न्यारेटिभ हो होइन, यो पोलिटिकल न्यारेटिभ, पोलिटिकल पार्टीले ल्याएको प्रोपेगेन्डा न्यारेटिभ हो है। पञ्चायत पनि एक किसिमले एक तहसम्म चाहिँ नि त्यहाँ प्रजातन्त्र, अहिले चाइनामा त्यही भन्छ नि चाइनिजहरू, हो हामी एक पार्टी चाहिँ नि कम्युनिस्ट सरकार हो, तर हामी कहाँ जतिको उत्तरदायित्व र चाहिने त्यो ऊ छ त्यो चाहिँ अमेरिकामा छैन भन्छ। त्यो त सी जिनपिङले भन्नु नै भयो नि, हामी चाहिँ जे बोल्छौँ त्यो गर्छौँ। त्यही मात्रै होइन, उनीहरूको उत्तरदायित्व छ। 8 करोड चाहिँ नि त्यो कम्युनिस्ट पार्टीको सदस्यता भएकोमा 4 करोड त तल छ क्या। त्यो एउटा तहबाट अर्कोमा जान यति कठोर छ त्यहाँ चाहिँ नि त्यो मूल्याङ्कन र सबै उसले गरेको कामको उत्तरदायित्व, त्यहाँ मान्छेलाई कसरी ट्रिट गर्यो, त्यो सबैभन्दा 24 घण्टा मूल्याङ्कन भएर आउँछ। हो, प्रजातन्त्र भनेर त यो पनि हो नि। अन्तिममा नेपालको कम्युनिस्ट पार्टी र कम्युनिस्ट सरकार चाहिँ कस्तो रहेछ? यी न कम्युनिस्ट हुन् न पार्टी हुन् होइन। यो चाहिँ एउटा मठाधीश, दुईटा मठाधीशले बसेर चलाएको एउटा चाहिँ मठाधीश तन्त्र हो, नव सामन्तवादी मठाधीश तन्त्र हो होइन। यो पार्टी पनि होइन है। र कम्युनिस्ट त यिनी जो अहिले शासनमा छन् तिनी हुँदै होइनन् है। अब यिनले चाहिँ कम्युनिस्टलाई त कम्युनिस्टको नाम चाहिँ यति बिगारिदिए कि अब चाहिँ नेपालमा कुनै पनि चाहे हाम्रा वैद्यजी हुन् चाहे विप्लवजीहरू हुन्, उहाँहरूले आफूलाई कम्युनिस्ट भनेर अगाडि ल्याउनुभयो भने मान्छेले हाँस्ने खिसी गर्ने चाहिँ कस्ता कस्ता त देख्यो, अब तिम्रो पालो होला नि त्यस्तै गर्ने होइन भनेर अहिले कम्युनिस्ट भनेर अब अगाडि पोलिटिक्स चलाउनलाई चाहिँ यिनीहरूले गर्दाखेरि अब असाध्यै गाह्रो हुन्छ। प्रमुख प्रतिपक्षीलाई केही भन्नु छ? प्रमुख प्रतिपक्षी छ र कोमामा छ कि के छ भन्ने अब उहाँहरूले पछिल्लो दिनमा प्रश्न सामाजिक सञ्जालमा यो मुलुकमा स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ र भन्ने थियो, तपाईँले त काङ्ग्रेस भन्ने पनि छ र पो भन्नुभयो। त्यो त प्रश्नै देखियो नि, के छैन। अब त्यो एउटा चाहिँ कता हाम्रो के अरे बुढानीलकण्ठतिर कता के छ अरे भन्ने सुन्छु है। तर त्यो बाहेक चाहिँ नि त न त्यो संरचना चलाएको छ, न कुनै राष्ट्रिय मुद्दा उठाएको छ। र कतिसम्म सुनिन्छ भनेदेखि एउटा राजदूतको पदको लागि उहाँले चाहिँ पुरै पार्टी चाहिँ नि ओलीजीको पाउमा चाहिँ चढाइसक्नु भएको छ अरे। राजदूत पनि आफ्नो परिवारको नाता पर्यो नि त है। त्यो अब त्यस्तोलाई पार्टी भन्ने, अब त्यसको विरोधमा आवाज उठाएर सशक्त केही गर्न नसक्नेहरूलाई होइन तपाईँले पार्टी कसरी भन्ने, कार्यकर्ता कसरी भन्ने, कार्यकर्ता कसरी भन्ने, राजनीतिज्ञ कसरी भन्ने होइन। र जो त्यहाँ राम्रा मान्छे त्यसलाई त सब पाखा लगाइयो नि त। कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह सबलाई पाखा लाउँदै ल्याएको होइन। पिएल सिंह होइन, यी हाम्रा विपिन कोइराला सोइराला यी थिए युवाहरू पनि होइन, पिएल सिंह भनौँ, सबैलाई पाखा लगाएर चाहिँ नि अहिले जुन जमात त्यहाँ छ त्यो नवसामन्ती मठाधीशका चाहिँ नि रैतान मात्रै छन् त्यहाँ है। अब कसरी पालिया छन् के छन् त्यो उनको आफ्नै कुरो हो, हामीलाई मतलब नभएको कुरो हो है। त्यसैले यो प्रतिपक्ष भन्ने छँदै छैन।
सरकार भन्ने पनि छैन हैन। एउटा किचन क्याबिनेटले चाहिँ चलाएको चाहिँ नि एउटा उ छ। अब त्यहाँ पनि पार्टी छैन, दुई टाउके चाहिँ नि त्यो विकृत एउटा चाहिँ नि उ छ हैन। भनेपछि यसलाई तपाईँले लोकतन्त्रको अनुहार त यही हो नि। मान्छेले अब घर गएर योपालि यो तन्त्रको हो र व्यक्तिको समस्या हो हैन हैन। तन्त्र यो व्यवस्थाकै समस्या हो। यो व्यवस्थाले नि त जन्मायो यसलाई। तर लोकतन्त्र भएका दलीय व्यवस्था भएका मुलुकले कति समृद्ध र कति तपाईँ अनुशासित शासन पनि गरेका छन् नि। हाम्रै जस्तो अराजकता छ त। त्यसमा अझ थप्नुहोस् न, राज संस्था भएका मुलुकहरू बेलायत, स्विडेन, जापान, तपाईँ थप्दै जानुहोस्, तिनले पनि विकास सबभन्दा समृद्ध त अहिले त्यही भएर त मैले तन्त्र या व्यवस्था भन्दा पनि त्यसलाई चलाउने कस्ता पात्र छन् भन्ने कुराले असर गर्दो रहेछ। व्यवस्थै हो, किनभने त्यो व्यवस्था चाहिँ नि यो आयात गरेर कृष्णप्रसाद भट्टराईको शब्द मेरो होइन, आयातित चाहिँ नि आइडियोलोजी चाहिँ नि अरू भारी बोकेर आइदिएर अघि तपाईँले सोध्नुभयो यो गैर जिम्मेवार कसरी भयो भन्ने। हामीले त यो आयोगमा मात्रै गयो होइन, यो व्यवस्थामै गैर जिम्मेवारीपन त्यसको जरामा छ क्या। अर्काको भुइँ चढेर आएको हुनाले यिनीहरूमा नै यसमा अपनत्व छैन क्या। यो हाम्रो व्यवस्था हो, हामीले ल्याएको लड्नुपर्छ भने होइन, अर्काले ल्याएर राखिदिया हो हामीलाई। आन्दोलन त यहीँका नेता, यहीँका पार्टी, यहीँका जनताले गरे हो। त्यो भ्रम गराएर त्यो त भ्रम त जहाँ पनि सिर्जना गर्न सकिन्छ। अहिले फुटबलमा चाहिँ एउटा चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ नि जुलुस, कति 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 गाह्रो पर्छ। त्यो ठुलो कुरो होइन। तर आइडियोलोजी नै अर्काले बोकाइदिएर ल्याएको हुनाले त्यो उहाँहरूको त्यसमा चाहिँ अब आइयो पाइयो, अब जति हो कमाउने यही हो, किनभने भोलि के हुन्छ ठेगान छैन। कुनै एक्ज्याक्टली होइन, कुन डाइरेक्सनमा देशलाई लग्ने ओर्ने भने त यो धेरै टाढाको हो, त्यो चिन्तन चाहिँ छँदै छैन। हस्, तपाईँलाई धन्यवाद। धन्यवाद। संवादमा आज हामीले दीपक गेवालीसँग कुराकानी गऱ्यौँ। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, जलस्रोत मामिला र ऊर्जाको विज्ञ हुनुहुन्छ। आज हामीले सरकारमा रहेको दल, प्रतिपक्षको भूमिका अनि खास गरी डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजनासँग जे प्रकारको सङ्गीन आरोप सरकारमा बसेका प्रधानमन्त्रीदेखि त्यही पार्टीका अर्का अध्यक्ष अनि पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलको नेतासम्मलाई जो आरोप लगाउनु भएको छ, अहिले तैचुप मैचुपको अवस्था किन छ, किन यो विषयलाई थप उठाउनेले उठाउन खोजेको छैन र आरोपित किन यसबाट तर्किन र फर्किन खोजेको छ। संवादमा यही विषय प्रस्तुत गर्यौं। कार्यक्रममै सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।